नमस्कार दर्शक दिन, यतिखेर तपाईँहरू हेरिराख्नु भएको छ कृषिको यस्तो रमाइलो कार्यक्रम भइरहेछ यहाँनिर। र भेन्डी चाहिँ विशेष गरी चाहिँ जेठ असारतिर चाहिँ भेन्डी पाइन्छ है धेरै मात्रामा। तर यतिखेर चाहिँ भदौ लागिसकेको छ है, बर्खा लगभग सिद्धिन सिद्धिन लागेको छ। भदौ सिद्धिसक्यो होइन, असोज सुरु भइसक्यो, असोज पनि सुरु भइसकेको छ। आज त असोज 3 गते हो, अनि यस्तो समयमा पनि भेन्डीको बिरुवा चाहिँ यस्तो मजाले हुर्काउनु भएको छ है, यसरी मन्चिङ गरेर देखिराख्नु भएको छ तपाईँहरूले। यस्तोरी चाहिँ प्रविधि अप्नाएर चाहिँ बिरुवा हुर्काइसक्नु भएको छ। यतिखेर चाहिँ सब्जी एकदम धेरै महँगो छ, तपाईँ हामी सबैलाई थाहा छ, बर्खा सिजनमा चाहिँ धेरै महँगो हुन्छ सब्जी। र यो खेती लगाउनु हुने हाम्रो कृषक दाई दिदीहरू हुनुहुन्छ यहाँनिर बिर्तामोड 10, यो जर्मन डाँडा पर्यो नि, धर्मन डाँडा छ। यस्तो प्रविधिहरू अप्नाएर चाहिँ नयाँ नयाँ प्रविधिहरू यहाँनिर एक्सपेरिमेन्ट हुँदैछ है, ट्राई हुँदैछ। र यतिखेर महँगोको महँगीको समयमा चाहिँ भेन्डी उत्पादन गरेर बजारमा चाहिँ हामीले निकाल्न सक्यौँ भने चाहिँ हामीले धेरै फाइदा लिन सकिन्छ। उहाँहरूले यसरी गइराख्नु भएको छ, म उहाँहरूकोलाई यो कसरी रोप्नु हुँदो भयो होइन, यसको बारेमा चाहिँ थोरै केही जानकारीहरू लिन कोसिस गर्दैछु। यस्तो छ, यति एरियामा रोप्नु भएको छ, एकदम व्यवस्थित तरिकाले, एकदम आधुनिक तरिकाले। हामी पुरानो तरिकाले चाहिँ जता पाए त्यतै जोतेर रोपिन्थ्यो भने यो चाहिँ मन्चिङ गरेर मजाले व्यवस्थित गर्नुभएको छ, देखिरहनु भएको छ। प्लास्टिक लगाएर मजाले भेन्डीहरू बिरुवा एकदम हेर्दाखेरि पनि रमाइलो लाग्ने खालको बिरुवाहरू भएको छ है। यहाँ हाम्रो कृषक हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो दाई दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही साना यसका जानकारीहरू चाहिँ म लिन कोसिस गर्दैछु। दिदी नमस्कार। हजुर, यो भेन्डी रोप्नु भएको रहेछ नि, यतिखेर त लगभग भेन्डी मान्छेले रोप्दैनन् होइन, तपाईँहरूले यो नयाँ अनुभव गर्दै हुनुहुन्छ? नयाँ नै भन्नुपर्छ, पहिला चाहिँ यस्तो गरेको थिएन। अब यो सिजनमा चाहिँ बर्खा ठ्याक्कै बर्खा सके पछाडिको चाहिँ भेन्डीको आउट सिजन भनिन्छ। यतिखेर चाहिँ लगभग भेन्डी, अब मान्छेले भेन्डी रोप्न छोडे नि त होइन, त्यो कारणले गर्दाखेरि यतिखेर भेन्डी रोपियो भने चाहिँ सायद मूल्य पनि पाइन्छ होला, होइन? यो के अरे बर्खा सिजनमा त सब्जीको भाउ त एकदम माथि जान्छ नि त, त्यो कारणले गर्दाखेरि यतिखेर महँगो छ, यतिखेर ट्याक्कै बिरुवा यस्तो मजाले हुर्किएको छ है, अनि फलहरू लगभग यहाँनिर फुल कोपिला बस्न थालिसकेको छ नि, अनि भनेपछि चाहिँ यसले चाहिँ मार्केटमा चाहिँ हामीले निकाल्न पाइयो भने चाहिँ धेरै फाइदा लिन सकिन्छ है। अनि यो प्रविधि कसरी गर्नुभएको छ थोरै अलिकति बताइदिनुहोस् न। यो ठ्याक्कै कस्तो हुन्छ नि, मल्चिङ प्रविधि भनिन्छ यसलाई। हजुर हजुर, मल्चिङ माटो ट्याङ्क 2 फुटको 1 मिटरको चौडाइ छ हाम्रो मल्चिङको। हजुर हजुर, लम्बाइ त आफूले आवश्यकता अनुसार, अनि यसलाई चाहिँ छोपिएको छ। हजुर हजुर, छोपिएको छ, छोपिएपछि यो होल बनाइन्छ, प्वाल बनाइन्छ। हजुर, प्वाल तपाईँको यो बिरुवाको डिस्टेन्स पनि तपाईँको अहिले यहाँ 30 सेन्टिमिटर भन्छ। हजुर हजुर, 30x30 लगभग 30-35 छ अहिले भेन्डीलाई। हजुर हजुर, यसरी गरेर चाहिँ अनि बिरुवा हामीले डाइरेक्ट जमिनमा बिरुवा खसालिन्छ। हजुर हजुर, बिरुवा खसालेपछि यो कति समयको बिरुवा हो तपाईँको? यो भदौ 3 गते रोपिएको बिरुवा, अहिले ट्याक्कै 1 महिनाको बिरुवा, 1 महिनाको बिरुवा हो है। लगभग अब 15 दिनमा चाहिँ लगभग भेन्डी अलिअलि निक्लिन थाल्ने रहेछ होइन? हजुर, एउटा फल्न थाल्छ। मलाई अलिकति नयाँ लाग्यो, किनभने अरू बेला चाहिँ असार वैशाख जेठ असारतिर चाहिँ भेन्डी धेरै निस्किन्छ नि त होइन, त्यो समयमा यतिखेर चाहिँ लगभग भेन्डीका ठुल्ठुला बोटहरू, बुढो भइसकेका बोटहरू मात्रै पाइन्छ। तर तपाईँहरूले चाहिँ नयाँ यो सिजनको बिरुवा चाहिँ बर्खाको त्यो सिजनको जस्तो ठुलो बोट पनि हुँदैन, सानै फुल बोटबाट फल्ने, अनि त्यो बर्खा सिजन जस्तो होइन, सानै बस्छ। हजुर हजुर, हो चाहिँ बोट रहन्छ। हजुर, त्यो अलिकति टिप नगर्नु सजिलो पनि हुन्छ, बढेहरू पनि भयो। ठिकै छ दर्शक दिनहरू, तपाईँहरूलाई हाम्रो च्यानल एसी नेपालमा यस्तै सामग्रीहरू जानकारीहरू लिएर उपस्थित, कस्तो लाग्यो हाम्रो भिडियो प्लिज यो जानकारीहरूलाई चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ यो जानकारी उपलब्ध गराइदिनु होला। हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो,
जसमा चाहिँ धेरै हाम्रा नेपालीहरू चाहिँ कृषिमा निर्भर रहनुहुन्छ र कृषिका विभिन्न क्रियाकलापहरू गर्नुहुन्छ र त्यसबाट आम्दानी लिनुहुन्छ उहाँहरूलाई एउटा उदाहरण हुनसक्छ उहाँहरूलाई पनि यो जानकारी एउटा काम दिने विषयवस्तु बन्नसक्छ त्यस त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला तपाईँहरूलाई हामीले यो भेन्डीको बारेमा चाहिँ आज जानकारी दिउँ यस्तो छ भदौ असोजमा चाहिँ भेन्डी को यो सुन्दर दृश्य है फेरि हाम्रो अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ तबसम्मलाई हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला लाइक सेयर कमेन्ट गरिदिनु होला थ्याङ्क यू भेरी मच